मलाई धेरै गाह्रो भयो थियो नि त्यतिखेर, मैले कसैलाई सेयर गर्नु सकेको थिइनँ। दुई चार दिन भयो यो चुप लगाएर जान्छ भने मैले चुप लगाएर बसेँ होइन। त्यस्तो त राम्रो होइन नि त, हामी गोरुमले गोरु खान्छ र, हामी त चितवनको मान्छे कि भैँसी पनि राष्ट्रिय जनावर हो र। भिडियो बनाएको म यो ल पुष्पा म यसरी खान्छु ल भिडियो बना त भनेर ल ल भनेर भिडियो बनाउने मान्छे मै हो। अनि अहिले कहाँ दुई वर्षको कुरा, अहिले आएर यस्तो धराने गोरु के त्यो धराने गोरु केही होइन, त्यो राँगाको मासु खा हो, हामी सबै त्यही हो, रमाइलो गरेको हो, बस त्यति नै हो। किनकि मलाई एकदम चित्त दुखायो भने भीम उपाध्याय जस्तो मान्छेले त्यस्तो सेयर गरेर त्यसरी राखेको कारणले मेरो कान छ भदैको छोरीको उसमा भात खुवाएमा हो यो यो कान र खाएको, अहिले अब यस्तो बुहारीलाई त्यस्तो मानहानि गरेर त्यो त राम्रो भएन नि त। घटना के हुनु है, राँगाको मासुको हड्डी हो त्यो है, 2022 फेब्रुअरी 21 तारिकको माइतमा माइत गाउँमा चाहिँ छेउरको भात खुवाईको कार्यक्रम थियो, भात खुवाईको कार्यक्रम थियो। त्यो भात खुवाई कार्यक्रममा मैले त खाना खाइसकेको थियो, लगभग खाइसकेको थियो। भाइले चाहिँ मैले चाहिँ कस्तो मनपर्छ हड्डी भन्दाखेरि त्यो भाइले चाहिँ मेरो माइत गाउँको भाइले चाहिँ हुन्छ नि त छ हड्डी भनेर भने कि खुट्टा छ भने, म त खुट्टा त खुट्टा छ अब त्यस्तो खासै ठुलो छ होला भन्ने त लागेन मलाई, त ल्याइदिनु नि त खास माओलीहरूलाई रमाइलो गर्नलाई राख बनाएको रहेछ त्यो हड्डी, ल्याइदिनु नि त भनेर मैले मागेँ। त्यो हड्डी त भाइले त ठुलै ल्याइदियो कि, ठुलै ल्याइदियो र अनि रमाइलोकै लागि मैले त्यो भिडियो बनाएर खाएको त्यो राँगाको खुट्टा। अनि त्यसपछि त यो दुई वर्ष अगाडिको हो, मैले टिकटकमा हालेको थिएँ, अनि टिकटक मार्फतबाट अहिलेसम्म केही पनि थाहा थिएन खासै, मलाई त केही जानकारी थिएन। यो चाहिँ अहिले धरानमा गोरु काण्ड चलेपछि मलाई मेरो फोटो चाहिँ स्क्रिन सुट गरेर स्क्रिन रेकर्ड गरेर अनि यो सामाजिक सञ्जालमा हाल्नुभएछ, विशेष गरेर अब अरू थुप्रैले हालेछ होइन, भीम उपाध्याय भन्ने जस्तो मान्छे, पूर्व सचिव जस्तो मान्छे होइन, त्यस्तो मान्छेले पनि मेरो फोटोमा धरानी के गोरुखानी धरानी भनेर राखिदिनु भएको छ होइन, त्यसमा मेरो यति चरित्र हत्या भएको छ कि होइन। मैले त्यसैले आज पुलिसमा ठाडो निवेदन हालिदिएको छु, यो यो भीम उपाध्याय अनि अरूहरूले त मलाई माफी पनि मागिसक्यो, भीम उपाध्यायलाई चाहिँ मैले ठाडो निवेदन हालिदिएको छु कारवाही गरी पाऊँ भनेर। हजुर हजुर, मेरो फोटो सामाजिक सञ्जालमा अब कहाँबाट पायो उसले होइन, केही कुरा पनि नबुझिकन मेरो वास्तविक के कुरा हो भन्ने कुरा केही कुरा नबुझिकन उहाँले चाहिँ धरानी खा गोरु खानी धरानी भनेर हालिदिनु भयो। तपाईँको घर चितवन? मेरो घर चितवन। धरानसँग केही कनेक्सन छैन? मेरो धरानसँग केही कनेक्सन छैन, म मेरो घर चितवन हो। हजुर थाहा छैन हो, कहिले थाहा छैन नि, कहाँ खानु हो त्यहाँ अब त्यो त्यो मैले त्यो यस्तो एक्टिङ गरेर खाएको है, कस्तो नराम्रो नराम्रो कमेन्टहरू गरेर सिन्दुर हालेछ के अरे यस्तो गोरु खाछ के त्यो भनेर साथी छ नि त्यो कमेन्टहरू होइन, हेरेर त्यो त्यसको क्षतिपूर्ति कसले दिने, त्यो भीम उपाध्याय जस्तो मान्छेले त त्यस्तो त्यस्तोरी राखेर मेरो चरित्र हत्या गर्ने, अझ आज आज चार दिन ओभर भइसक्यो कि त्यो, अब त्यहाँ उसमा चाहिँ त्यो राउन्ड नपुगेको मात्रै पाँच दिन पुर्याउनलाई, अझै पनि मैले मेरो छोराछोरीले पनि गरेछ, मैले चाहिँ मैले पनि कमेन्ट गरेछु यो मेरो हो म यस्तो यस्तो हो भनेर मैले भने हटाउनु भन्दै छ, हटाएको छैन होइन, अनि मेरो छोराले मेरो छोरीले म्यासेज गरेको छ कि यो हटाउनु यो यस्तो यस्तो हो भन्दाखेरि अह त्यसको कुनै मतलबै छैन। मेरो यो टिकटकमा बनाएको भिडियो मैले टिकटकमा बनाएर दुई वर्ष अगाडि हालेको, रमाइलोको लागि हालेको र अब हाम्रो त्यहाँ त्यस्तै छ हेर्नु खाएको त्यो त्यो उसहरू पनि देख्नुभएको छ, त्यो रमाइलोको लागि मात्रै हो, मैले यो हिंसा भड्काउने मान्छेलाई के अरे उस गर्ने द्वन्द्व सृजना गर्ने मेरो त्यो भिडियोलाई चाहिँ निकालेर ल यस्तो यस्तो भनेर द्वन्द्व ल यस्तो भयो ल हेर खायो भनेर झन् उनीहरूले झन् बढी झन् नराम्रो
सन्देश दिएको छ कि मैले त त्यस्तो त्यस्तो भनेर लेखेको छ के कारबाही माग्नु तपाईं मलाई चाहिँ मेरो मानहानिको कारबाही होस् मेरो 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 चरित्र हत्या गरेछ नि बुझ्दैन भयो विमुक्त उपाय भयो भन्ने उसलाई केही कारवाही होस् उसले कति कति हजारले 24,000 ओभरले कमेन्ट गरेको छ 110 जनाले सेयर गरेको छ लाइक त कति हो कति हो नि अघि भर्खर पनि मैले हेर्दाखेरि तर उसले तथ्य सत्य केही नबुझिकन त्यस्तरी गर्नु हुन्थेन मलाई अहिले पनि चित्त दुख्छ अनि अर्को त्यो एकजना को हो थाहा भएन होइन मलाई किनभने मलाई यो 9-10-12 दिन भयो कि यो योमा झेलेको नै मैले कसैलाई पनि भनेको थिइनँ मैले मेरो छोराछोरीलाई पनि टेन्सन हुन्छ मेरो बुढालाई पनि टेन्सन हुन्छ भनेर होइन किनकि हामी दुईजनै प्रेसरको औषधि खाने रोगी हो कि अनि मेरो छोरालाई नि त्यस्तै भइराखेको रहेछ मलाई टेन्सन हुन्छ भनेर छोराले नि नभनेको कि मलाई अनि एकजनाले चाहिँ एकदम के भन्छ भने मेरो छोराले यो मेरो आमा हो यो यस्तो तपाईँले भने जस्तो होइन यो हटाउनु भनेर भनेको रहेछ होइन त्यो भन्दाखेरि अनि पहिला राम्रै कुरा भएछ के अरे त्यो सन्तोष रिजाल भन्ने कताको हो थाहा छैन त्यो उसमा चाहिँ टिकापुर भनेर लेखेको छ होइन ठेगाना वास्तविक नाम चाहिँ के हो थाहा छैन होइन मैले उसलाई नि ठाडो निवेदन हालेछु अनि मेरो बाबुले हटा भनेर भन्छ अब त्यहाँ अब उनीहरू दुईजनाको मिसअन्डरस्ट्यान्डिङ भयो कि के भयो थाहा भएन होइन अनि मेरो बाबुले हटा भनेछ र उसले हटायो भन्छ त्यसले चाहिँ अनि फेरि म्यासेज गरेर म्यासेन्जरमा मेरो छोराले किन नहालेको ब्रो किन नहटाएको ब्रो भनेर म्यासेज गरेछ कि मलाई मेरो छोराले सबै म्यासेजहरू पठाएछ कि उनीहरू बोलेको अनि त्यहाँबाट त तेरो आमाले खाने भए त के अरे घरभित्र खाने हो अरूलाई देखाउने गरेर खाने हो भनेर लेखेछ कि अरे भोजभतेरमा गएको मान्छे 40 किलोमिटर उता माइतमा मैले बोकेर ल्याएर घरमा खाने हो जाँदै हो त्यहीँ खायो नि म त मेरो भोजभतेरमा गएको मान्छे अनि त्यसपछि अनि त्यो कुरा त्यहाँ पनि छाडाछाड भएछ कि त्यो म्यासेन्जरमा नि मेरो बाबुले चाहिँ त्यो नर्मल ओडहरू नै बोलेछ केटा मान्छेले बोल्छ नि रिस उठ्दा नर्मल ओड त्यसले चाहिँ यस्तो रफ रफ ओड के तेरो आमा कहाँसम्म म त्यहाँ आउँछु कि तेरो आमालाई यस्तो गर्नु म त्यहाँ आउँछु होइन अनि पख तँलाई म के पो गर्छु भनेर मेरो छोराको फेसबुकमा गएर अनि हाम्रो फ्यामिलीको फोटो स्क्रिनसुट गरेर अनि त्यसमा माथि जे मन लाग्यो त्यही लेखेर के बलात्कारी हो यसलाई यो कहाँ छ यताउता भनेर लेख यो त्यो पनि मैले छ कि यहीँ मेरोमै भनेर राखिदिएछ वालमै त्यो हाम्रो जोक्स भन्नेमा पछि हो त्यस्तो राखेपछि मेरो छोराले मलाई भने कि आमा यस्तो यस्तो भिडियोहरू आएछ भने अँ बाबु आएछ मलाई पनि त्यो एकदम टेन्सन छ मैले त कसैलाई पनि भनेन भन्दाखेरि त्यसले अनि यस्तो यस्तो भने आमा त्यो मान्छेले गएर हेर्नु त सर्च गरेर हेर्नु भनेर हेरेको त ए भगवान् म त त्यो हेरेर त तिन मलाई कस्तो झन् एकदम आत्तियो के अनि मैले यो प्रदीप गुरुङको आमा म हो यो भिडियो मेरो हो 2 वर्ष अगाडि यस्तो यस्तो हो भन्दाखेरि त्यसले मलाई त्यसले मलाई तपाईँको छोराको छ मुख तपाईँको छोरालाई सम्झाउनु अन्टी के भनेर मलाई म्यासेज गरेँ होइन अनि मैले चाहिँ के भन्यो भने मैले त्यसको कुनै मतलबै गरेन त्यसको कमेन्टको त अरूको कमेन्टलाई मैले भने कि तपाईँहरूले सोचेको जस्तो होइन यस्तो यस्तो हो भन्दाखेरि त यदि यो कुरा यो केटाले साँच्ची नै कि त्यस्तै कार्य गरेको भने त यो केटालाई सजाय हुन्छ नै त भने तपाईँले यस्तरी लेखेपछि त तपाईँलाई थाहा होला नि कति वर्ष जेल जान्छ भने त्यो केटालाई त्यो कमेन्ट गर्नेहरूले भनेपछि हटायो त्यसले एकछिनपछि अनि मैले त्यसको वास्तै गरेँ नि त्यसले मलाई पछि अनि म्यासेज पठाएर रहेछ क्या स्क्रिनसुट गरेर मेरो बाबुहरू बोलेको
पास्नी हो नातिनीको मेरो भदैको छोरीको पास्नीमा गएको त्यहाँ अब कस्तो गर्छ भने के अरे माउलेहरूलाई रमाइलो गर्नको लागि अनि त्यो भैँसीको यो साँप्राहरू पासुलाहरू भनौँ न खुट्टाहरू काटेर अनि दिने चलन छ कि त्यो रमाइलो गर्नलाई हँसाउँछ हाम्रो त्यो ठाउँमा पिपलटारमा मेरो माइत हो अनि त्यो क्रममा अनि बुहारीले नि अब मनी खाऊँ न त भन्ने भयो अनि मेरो भदैले लो लो दिदी खाऊ न त भनेर अनि त्यो रमाइलोको लागि खा हो नखा होइन हामी पनि छ अनि अहिले त्यत्रो अगाडि दुई वर्षको कुरा अहिले अब यस्तो गरेको छ के अरे त्यो चाहिँ राम्रो भएन क्या हाँ भैँसीको हो कि राँगाको खुट्टा त्यहाँ त दुइटा ढाल्छ त जे कार्यक्रम अब बिहा वर्तन जे भए पनि हाम्रो गुरुमाहरूको त अब छेवर भन्छ अब अहिले पास्ने भन्छ हामी भात खुवाई भन्छ भात खुवाईमा हो कि त्यो त्यसो गरेको खसी राँगा सबै काट्छ अनि खाने हो अनि अहिले बुहारीलाई अब त्यस्तो नराम्रो गर्यो मैले नि यो राम्रो होइन नि सर यो नराम्रै हो यो चाहिँ जसरी हुन्छ यसलाई कारवाही नै गर्नु पऱ्यो यो हामीले त हाम्रो गुरुङले त खान्छ त भैँसी खान्न त खान्छ नि अनि त्यो गोरु के अरे धरानेले के अरे गोरु खायो भने यान भन्ने त्यहाँ त्यस्तो त राम्रो होइन नि त हामी गुरुङले गोरु खान्छ र हामी त चितवनको मान्छे हामी धराने परेन हामी चितवनको हो हाम्रो यो जे कार्यमा नि अब भोज भतेरमा छेवरमा हाम्रो भैँसी चल्छ खसी बोका चल्छ यस्तो अरू चाहिँ हाम्रो चल्दैन कि फेरि कहाँ धरान जाने म चितवनको मान्छे कहाँ धरान जान्छु त नि मेरो माइत तनुङ हो पिपलटार मेरो कान्छा भदैको छोरीको उसमा भात खुवाईमा हो यो यो कान्ड खाएको अहिले अब यस्तो बुहारीलाई त्यस्तो मानहानि गरेर त्यो त राम्रो भएन नि त मैले पनि देखेको थियो मलाई मेरो दिदीले पठाउनु भएको थियो अनि मैले छोरालाई पठाएँ है दिदीलाई पठाउनु सकिनँ कि त्यो जुन आएको थियो नि यो अनि मैले प्रदीप छोरालाई पठाएर अनि छोराले नै यस्तो यस्तो बोल्दा यस्तो यस्तो भयो अन्टी भन्यो ल ल त्यसलाई कसरी हुन्छ के गर्नुपर्छ गर बाबु भनेको थिएँ मैले पनि त्यो भिडियो बनाएको चाहिँ मैले हो दिदीको है भिडियो बनाएको मै हो ल पुष्पा म यसरी खान्छु ल भिडियो बना त भनेर ल ल भनेर भिडियो बनाउने मान्छे मै हो अनि अहिले कहाँ दुई वर्षको कुरा अहिले आएर यस्तो धराने गोरु के त्यो धराने गोरु केही होइन त्यो राँगाको मासु खा हो हामी सबै त्यहीँ हो रमाइलो गरेको हो बस त्यति नै हो मलाई धेरै गाह्रो भएको थियो नि त्यतिखेर मैले कसैलाई सेयर गर्नु सकेको थिइनँ दुई चार दिनमा यो चुप्प लाएर जान्छ भने मैले चुप लाएरै बसेँ होइन तर अति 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 यस्तो यस्तो कि यो आइमी हेर भालुनी जस्तो भनेर त्यस्तो भिडियोहरू धेरै देखेपछि अनि म एकदम अनि म त अझ त्यसरी नै सहेर बसेको थिएँ मेरो बाबुले चाहिँ यो त अति भयो आमा जानु प्रहरीकामा जानु भनेर मेरो छोराले नि त्यसो भनेपछि बल्ल म आएको हो है त्यसपछि बल्ल मैले मेरो घर परिवारलाई भनेको मैले त्योभन्दा अरू कसैले पनि भन्न सकिनँ त्यो बेला मैले कति तनाव भोगेँ होला त्यसको क्षतिपूर्ति कसले दिने मेरो चरित्र हत्या गर्नेलाई भीम उपाध्याय जस्तो मान्छे पूर्व सचिव बिना जानकारी तथ्य सत्य केही कुरा नबुझिकन मेरो फोटोलाई एडिट गरेर गोरु खानी धराने भनेर त्यसमा हेर्नु त कति छ भ्युज लाइक कमेन्ट कमेन्ट भन्छ भने सबैमा हिन्दू धर्मको अपमान गरेको भनेर मलाई तथा नाम गरेर गाली गर्ने कमेन्ट गर्नेहरू टाउकोमा सिन्दुर लगाएको गोरुको खुट्टा खाछ यो हिन्दू धर्मलाई अपमान गर्यो कि भैँसी पनि राष्ट्रिय जनावर हो र कि त्यही भन्न पऱ्यो होइन भने त्यत्तिकै भरमा हचोका भरमा गोरु खाएको उता गोरु खाएको छ यता मलाई मेरो खुट्टो लगेर जोड दिएर मेरो चरित्रमाथि त्यति हत्या गरेको छ यति धेरैले गरेको छ नि अरूको त कुरै नगरौँ किनकि मलाई एकदम चित्त दुखाइ भनेको भीम उपाध्याय जस्तो मान्छेले त्यस्तो सेयर गरेर त्यसरी राखेको कारणले